हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् आज हामी मत्तीको सुसमाचार 5 अध्यायको 8 पदलाई हामी पढ्नेछौँ। धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। ब्लेसेड आर प्योर इन हार्ट दे विल सी गॉड। कति सुन्दर प्रकारले प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ। एउटा कलेजमा विद्यार्थीहरूलाई भर्ना गर्नका निम्ति विशेष इन्टरभ्यूहरू भइरहेको थियो र सबैलाई एक एक किसिमको प्रश्न सोधिएको थियो र जति पनि विद्यार्थीहरूले उत्तर दिइरहेको थियो त्यो सबै किसिमका उत्तरहरू पनि झन्डै एउटै किसिमको थियो र सबभन्दा पहिलो प्रश्न यही थियो, व्हाट विल यु डू आफ्टर यु गेन एडमिसन इन्टु दिस कलेज। तपाईले यो कलेजमा एडमिसन पाउनु भएपछि तपाईले के गर्नुहुन्छ भन्दाखेरि विद्यार्थीले यसरी उत्तर दिएको थियो, म यस कलेजमा यदि मैले भर्ना पाएँ भनेदेखि म यस कलेजबाट चाहिँ उत्तम शिक्षा हासिल गर्नेछु। त्यसपछि अर्को प्रश्न सोधिएको थियो, तिमीहरूले डिग्री पाइसके पश्चात के गर्छौ भन्दाखेरि तिनीहरूले यही उत्तर दिएको थियो, म सबैभन्दा बढी राम्रो जागिर म खानेछु भनेर तिनीहरूले त्यसरी उत्तर दिएको थियो। त्यस पश्चात तिमीहरू के गर्छौ भनेर अर्को प्रश्न गर्दाखेरि चाहिँ म धेरै पैसा कमाउने छु र म चाहिँ एकदमै आरामदायकको जीवन जिउने छु भनेर तिनीहरूले उत्तर दिए। त्यस पश्चात तिमीहरू के गर्छौ भनेर अर्को प्रश्न गर्दाखेरि चाहिँ त्यसपछि म रिटायरमेन्ट हुनेछु र जति पनि मैले कमाएको पैसाहरू छु त्यो चाहिँ मेरो बुढेसकालमा चाहिँ म त्यो पैसाले चाहिँ म मोज गर्नेछु भनेर विद्यार्थीले त्यसरी उत्तर दिएको छ। त्यसपछि फेरि अर्को प्रश्न सोधिएको छ, त्यसपछि चाहिँ तिमीहरू के गर्छौ भन्दाखेरि चाहिँ कुनै पनि विद्यार्थीले त्यसपछि चाहिँ कुनै पनि उत्तर दिन सकेको छैन। यसकारण हामी यहाँ के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ जुन किसिमले विद्यार्थीहरूले उत्तर दिएको थियो त्यो चाहिँ एउटा के थियो भन्दाखेरि एउटा टिपिकल एउटा मेन्टलिटीबाट अथवा एउटा मेन्टलबाट चाहिँ आफ्नो आफूले जे कुरो सोचेको थियो, जे कुरो विचार गरेको थियो त्यसबाट मात्रै तिनीहरूले चाहिँ उत्तर दिएको कुराहरू हामी भेटाउँछौँ। अहिले पनि धेरै जसो मानिसहरू यस संसारमा चाहिँ सबभन्दा असल शिक्षा प्राप्त गर्नको निम्ति, असल जागिर प्राप्त गर्नको निम्ति र त्यस पश्चात खुसी खुसीको जीवन जिउन चाहन्छन्। यति मात्र मानिसहरू चाहन्छन्। त्यसपछि के हुन्छ भन्ने चाहिँ तिनीहरूले कुनै पनि मूल्यमा सोचेको छैन। त्यसपछिको जीवन अथवा त्यसपछि चाहिँ के हुन्छ भन्ने कुरो चाहिँ मानिसले सोच्न सकेको छैन। मानिसले यति मात्र सोचेको छ, हामीले धेरै पढ्नुपर्छ, राम्रो जागिर पाउनुपर्छ र हामीले चाहिँ खुसीको जीवन जिउनुपर्छ, त्यति मात्रै सोचेको। त्यसपछि चाहिँ कुनै पनि विद्यार्थीले त्यसपछिको जीवनलाई सोच्न सकेको छैन। कसरी हुन्छ बुढेसकालमा चाहिँ बचाइराखेको पैसाले चाहिँ तिनीहरूले चाहिँ रिटायरमेन्टको त्यो पैसाले चाहिँ तिनीहरूले जम्मा गरेको पैसाले चाहिँ एउटा असल जीवन जिउन सकोस् भन्ने चाहिँ तिनीहरू चाहन्छन्। अब हामी यी कलेजका विद्यार्थीहरूलाई हामी बिर्स्यौँ। अब हामी आफ्नै बारेमा हामी सोचौँ। हामी जतिजनाले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ, हामीले हाम्रो जीवनलाई कसरी सोचिरहेका छौँ त? मृत्यु पछिको जीवन के छ कि हामीले कहिले सोचेका छौँ के त? पावलले फिलिप्पी 3 अध्यायको 19 पदमा बडो स्पष्ट रूपले भनेको छ, मानिसहरूले के गरेछन् भन्दाखेरि चाहिँ विनाश चाहिँ तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना शर्ममा गौरव गर्छन् र तिनीहरूको मन संसारी कुराहरूमा लागिरहन्छन्। हेर्नुहोस् है त, एकदमै पावलले स्पष्ट रूपले बताएको छ यस संसारका मानिसहरूको सोच, यस मानिसहरूको अथवा यस संसारमा भएका मानिसहरूको विचार कस्तो छ भन्ने कुराहरू है त, किनभने विनाश नै तिनीहरूको अन्त्य हो भन्ने कुरो चाहिँ पावलले स्पष्ट पारेको छ। पेट चाहिँ तिनीहरूको ईश्वर हो। यसकारण चाहिँ यो संसारमा तिनीहरूले जे जति गर्छन् तिनीहरूले चाहिँ पेटको निम्ति मात्रै गर्छन् भन्ने कुरो चाहिँ पावलले बताएको छ र तिनीहरू चाहिँ आफ्नो शर्ममा चाहिँ तिनीहरू गौरव गर्छन् र तिनीहरूको मन चाहिँ सांसारिक कुराहरूमा लागिरहेको छ भन्ने कुरो बताएको छ। इतिहासभरि नै यदि हामीले राम्रोसँगले अध्ययन गर्यो भने जुनैसुकै मानिसलाई हामीले सोधे तापनि ती मानिसहरूले यही नै भन्छ कि परमेश्वरलाई चिन्नु र उहाँलाई जान्नु चाहिँ जीवनको अत्यन्तै उत्तम कुरा हो भनी चाहिँ मानिसले विचार चाहिँ गरेका छन्। परमेश्वरलाई जान्नु, परमेश्वरलाई चिन्नु चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ उत्तम कुरा हो भन्ने कुरो चाहिँ मानिसले विचार मात्रै गर्छन्। तर यिर्मियाले हामीलाई के बताएको छ भन्दाखेरि चाहिँ यिर्मिया 9 अध्यायको 23 र 24 पदमा एकदमै स्पष्ट रूपले परमेश्वरको वचन चाहिँ यिर्मियाले ती मानिसहरूलाई घोषणा गरेको छ र ती मानिसहरूलाई ती भनेको छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस् अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्,
तर जसले घमण्ड गर्छ त्यसले चाहिँ यस विषयमा घमण्ड गरोस्, म परमेश्वरलाई जान्दछु र म परमेश्वरलाई चिन्दछु भन्ने कुराहरू यहाँनिर एकदम स्पष्ट रूपले यहाँनिर चाहिँ यिर्मयाहले बताएको छ। कुनै पनि मानिसले चाहिँ आफ्नो डिग्रीमा आफ्नो बुद्धिमा चाहिँ घमण्ड गर्नु हुँदैन, अथवा त्यो डिग्रीद्वारा त्यो बलद्वारा त्यो बुद्धिद्वारा जे जति कमाएको छ त्यसमा चाहिँ हामीले घमण्ड गर्नु हुँदैन भन्ने कुरा बताएको छ। तर हामीले एउटै कुरामा मात्रै घमण्ड गर्नुपर्छ कि म परमेश्वरलाई चिन्दछु र म परमेश्वरलाई जान्दछु भन्ने कुराहरू। मानिसको लागि जीवनका तीनवटा उत्तम कुराहरू यिनै हुन्। हेर्नुहोस् त, मानिसको लागि तीनवटा कुराहरू के रहेछ भन्दा एउटा बुद्धि, एउटा चाहिँ बल र एउटा चाहिँ धन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसको लागि चाहिँ यो सबभन्दा महत्त्वपूर्ण कुराहरू। यसकारण चाहिँ अहिले जोसुकै मानिसले पनि, जस्तोसुकै गरिबले भए तापनि, जस्तोसुकै धनीले भए तापनि आफ्नो नानीहरूलाई चाहिँ स्कुल पढाउने गर्छ, किनभने नानीहरूलाई चाहिँ उत्तम शिक्षा दिन चाहन्छन् र तिनीहरूलाई एकदमै बलियो बनाउन चाहन्छन् र तिनीहरूलाई एकदमै धेरै धन कमाएको देख्न चाहन्छन्। मानिसको लागि यो तीनवटा कुराहरू बुद्धि, बल र धन अत्यन्तै उत्तम कुरा हो भनेर चाहिँ मानिसले स्वीकार गर्ने गरेका छन् है। र तर यहाँ सबभन्दा यिर्मयाहले हामीलाई के बताएको छ भन्दाखेरि चाहिँ सबभन्दा उत्तम कुरो चाहिँ बुद्धि, बल र धन होइन, तर सबभन्दा उत्तम कुरो चाहिँ पवित्र परमेश्वरलाई चिन्नु र उहाँलाई जान्नु हो। त्यही कुरा चाहिँ प्रभु यीशु ख्रीष्टले यहाँनिर मत्ती 5:8 भन्नुभएको छ। हामी त्यो फेरि पढौँ त। धन्य शुद्ध हृदय हुनेहरू, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हेर्नुहोस् त, टु सी एन्ड नो गड मोर इन्टिमेटली। मूसा आफैले पनि प्रस्थान 33:18 उसले चाहिँ पवित्र परमेश्वरको महिमालाई उसले देख्न खोजेको थियो र उसले परमेश्वरलाई बिन्ती पनि गरेको थियो, हे परमेश्वर, म तपाईँलाई म हेर्न चाहन्छु, म तपाईँलाई म देख्न चाहन्छु भन्ने कुरो। किन उसको एकदमै ठुलो उत्कट इच्छा थियो कि उसले चाहिँ परमेश्वरलाई देख्न पायो भनेदेखि चाहिँ है उसले चाहिँ सबै कुराहरू देख्न पाउनेछ भन्ने कुराहरू। यस तरह परमेश्वरले भन्नुभयो है, तिमीले मेरो अनुहारलाई हेर्न सक्दैनौ, किनभने कुनै पनि मानिसले मेरो अनुहार हेरिसकेपछि बाँच्न सक्दैन। तर पनि परमेश्वरले चाहिँ के गर्नुभयो त, मूसालाई आफ्नो महिमाको एक झलक देखाउनु भयो। उहाँले आफ्नो मुहारलाई नदेखाउनु भए तापनि उहाँले शरीरको एक भागलाई उहाँले देखाउनु भएको छ। पछाडिपट्टिबाट भए पनि मूसाले चाहिँ पवित्र परमेश्वरको महिमालाई उसले देख्ने उसले चाहिँ प्रयास गरेको थियो, अथवा परमेश्वरको पछाडिको भागलाई उसले देखेको छ। हाउएभर ही वुड शो मोजेस हिज ब्याक है, ए मेनिफेस्टेसन अफ हिज ग्लोरी बट नट हिज फुल ग्लोरी। यसकारण मूसाले पनि पवित्र परमेश्वरको सम्पूर्ण महिमालाई देख्ने पाएन, तर उसले चाहिँ पवित्र परमेश्वरको त्यो महिमाको एक झलकलाई उसले देख्ने मौका पाएको छ। यसकारण यहाँनिर प्रभु यीशु ख्रीष्टले मत्ती 5:8 भन्नु खोजेको कुरा त्यही हो। क्राइस्ट प्रोमिसेस द हाइएस्ट गुड द्याट म्यान क्यान एचिभ, सीइङ एन्ड नोइङ गड। मानिसको जीवनमा सबभन्दा उत्तम कुरो चाहिँ प्राप्त गर्न सकिन्छ र त्यो चाहिँ प्रभु यीशुले एउटा प्रतिज्ञाको रूपमा उहाँले 5:8 दिनुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्र परमेश्वरलाई देख्न सकिन्छ, पवित्र परमेश्वरलाई जान्न सकिन्छ भन्ने कुरो। यसै कारण कतिले यो डाँडाको उपदेशलाई चाहिँ यीशु ख्रीष्टले सिकाउनु भएका सबै उपदेशहरू मध्येमा यो चाहिँ मुख्य उपदेश भनेर चाहिँ यो 8 पदलाई सम्झिने गर्छ। योभन्दा पहिला 3 पदमा, 4 पदमा, 5 पदमा, 6 पदमा, 7 पदमा त्यो 5वटा उपदेशहरू जुन प्रभु यीशु ख्रीष्टले दिनुभएको छ, त्यो पहिलो 5वटा उपदेशहरूले चाहिँ यो 8 पदमा अगुवाई गर्दछ र पछिल्लो 2टा उपदेशहरू जुन 9 पदमा र 10 पदमा हामी भेटाउँछौँ, त्यो अन्तिम 2वटा पदले पनि यो 8 अध्यायमा उल्लेख गरेको कुरालाई ती पदहरूले पनि पछ्याएको छ। यसकारण प्योर इन हार्ट, व्हाट डज इट मिन टु बी प्योर इन हार्ट? शुद्ध हृदय भनेको खास के हो त? शुद्ध भन्ने शब्द चाहिँ विभिन्न कुराहरूको निम्ति प्रयोग गरेको छ, बाइबलमा विभिन्न कुराहरूको निम्ति प्रयोग गरेको छ। जस्तै उदाहरणको लागि कुनै पनि लुगा फोहोर भएको खण्डमा चाहिँ त्यो लुगालाई चाहिँ त्यो फोहोर निकालेर त्यसलाई धुएर चाहिँ सफा गर्नलाई पनि यो चाहिँ शुद्ध भन्ने शब्द नै त्यहाँनिर प्रयोग गरेको छ। कतिचोटि चाहिँ त्यो शब्द चाहिँ सिपाहीको निम्ति प्रयोग गरेको छ। कुनै पनि मानिस सिपाहीमा भर्ना हुन जाँदाखेरि चाहिँ त्यो मानिस एकदमै काँचो हुन्छ र त्यो व्यक्ति एकदमै डरपोक हुन्छ, त्यो मान्छे एकदमै असन्तुष्टि हुन्छ, त्यो व्यक्ति एकदमै अटेरी हुन्छ। तर त्यो व्यक्तिलाई चाहिँ विशेष किसिमको तालिमहरू दिएर त्यो मानिसको त्यो सबै डरलाई, त्यो मान्छेको सबै असन्तुष्टिलाई, त्यो मानिसको सबै अटेरीपनलाई, काँचोपनलाई चाहिँ त्यसलाई पुरै रूपले हटाएर चाहिँ
त्यो व्यक्तिलाई चाहिँ पहिलो श्रेणीका सिपाही बनाइन्छ। त्यस्तालाई पनि शुद्ध भन्ने शब्द नै प्रयोग गरेको छ। र अर्को ठाउँमा चाहिँ के प्रयोग गरेको छ भन्दाखेरि चाहिँ जब सुनलाई र चाँदीलाई त्यसलाई जब खार्ने काम गर्छ र त्यसको जबसम्म पुरै रूपले त्यो कस निकालेर जबसम्म त्यो सुनलाई निखुर बनाइँदैन त्यस्तै प्रकारले त्यही शब्द चाहिँ यहाँनिर पनि प्रयोग गरेको कुराहरू हामी भेटाउँछौँ। यसकारण यहाँ 8 पदमा चाहिँ यीशुले भन्न खोज्नु भएको कुरा चाहिँ धन्य हृदयमा शुद्ध हुनेहरू भन्नु खोजेको चाहिँ कुनै पनि मिसावट नभएको। यदि हामीले साँचो रूपले पवित्र परमेश्वरलाई देख्न चाहन्छौँ र उहाँलाई जान्न चाहन्छौँ भनेदेखि चाहिँ हामीमा कुनै पनि कुराको मिसावट हुनु हुँदैन है। हामीमा चाहिँ एउटा खारिएको, एउटा शुद्धिकरण भएको, एउटा विशुद्ध हामीमा चाहिँ हृदय हुनुपर्छ। हामीमा चाहिँ दुई मनको हुनु हुँदैन भन्ने कुरो चाहिँ प्रभु यीशुले सिकाउनु भएको छ। कुनै पनि मिसावट चाहिँ हुनु हुँदैन। यदि हामी साँचो पवित्र परमेश्वरलाई पछ्याउँछौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ परमेश्वर प्लस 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 आउनु हुँदैन। त्यहाँनिर कुनै पनि परमेश्वर बाहेक प्लस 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 हुनु हुँदैन। यहाँनिर जब प्रभुले शुद्ध भन्नेसँग चाहिँ शुद्ध भन्ने प्योर भन्ने शब्द चाहिँ उहाँले हार्ट भन्ने अथवा उहाँले चाहिँ हृदय भन्ने शब्द पनि उहाँले जोड्नु भएको छ अथवा त्यहाँनिर चाहिँ थप्नु भएको छ। धन्य है हृदयमा शुद्ध हुनेहरू है त, त्यहाँनिर चाहिँ हृदय भन्ने शब्द चाहिँ त्यहाँनिर चाहिँ जोडिएको छ। शुद्धसँग चाहिँ हृदय भन्ने शब्द चाहिँ त्यहाँनिर जोडिएको छ। यसले के भन्नु खोजेको भन्दाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो आवेशलाई मात्र उहाँले चाहिँ सङ्केत गर्नुभएको होइन, तर बाइबलको भनाइअनुसार चाहिँ यहाँ चाहिँ हृदय भन्नाले चाहिँ हाम्रो सम्पूर्ण मन, हाम्रो सम्पूर्ण इच्छा र हाम्रो सम्पूर्ण आवेश पनि हामीले बुझ्नुपर्छ। यसमा यहाँ हृदय भन्ने बित्तिकै चाहिँ हाम्रो सम्पूर्ण सोच, हाम्रो सम्पूर्ण विचार, हाम्रो सम्पूर्ण इच्छा यो चाहिँ यसमा चाहिँ जोडेको छ। यसकारण चाहिँ प्रभुले चाहिँ व्यावहारिक रूपमा हृदयमा शुद्ध हुनु भनेको के हो भने चाहिँ हामीले चाहिँ सोध्नु आवश्यक छ। यसकारण सबभन्दा पहिलो कुरो चाहिँ है टु बी प्योर इन हार्ट रेफर्स टु हेभिङ एन इनर मोरल राइचियसनेस। यसकारण हृदयमा शुद्ध हुनु भनेको चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ के हो भन्दा चाहिँ हामी चाहिँ भित्री रूपमा है नैतिक धार्मिकता चाहिँ हामीमा हुनुपर्छ भन्नु खोजेको। जब मानिस नयाँ जन्म पाएर परमेश्वरलाई पछ्याउन थाल्छ तब परमेश्वरले चाहिँ तिनीहरूको हृदयलाई चाहिँ परिवर्तन गर्न थाल्नुहुन्छ र तिनीहरूमा भएको जति पनि ईर्षा छ, डाहा छ, क्रोध छ, घमण्ड छ, स्वार्थ छ, ती सबै कुराहरूलाई चाहिँ परमेश्वरले बिस्तारी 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 त्यसलाई पन्साएर चाहिँ उहाँले आफ्नो पवित्र गुणले भर्न चाहनुहुन्छ। यसकारण परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई निस्वार्थ, एकदम नम्रता, प्रेमले भरिएका मानिसहरू, एकदमै धीरजी व्यक्तिहरू र अरू थुप्रै गुणहरूले चाहिँ उहाँले भर्न थाल्नुहुन्छ। जति धेरै मानिस प्रभुको गुणहरूमा बढ्दै जान्छ त्यति नै धेरै तिनीहरू चाहिँ परमेश्वरलाई चाहिँ स्पष्ट रूपले जान्दै जान्छ, परमेश्वरलाई चिन्दै जान्छ र परमेश्वरलाई देख्दै जान्छ। यसकारण संसारिक गुणले भरिनु भनेको चाहिँ परमेश्वरसँगको सम्बन्धमा चाहिँ दरार आउनु हो। जति हामी संसारका कुराहरूले भरि नै जान्छौँ हामी त्यति परमेश्वरबाट हामी टाढो हुँदै जान्छौँ है। र परमेश्वरलाई हामी देख्न हामी सक्दैनौँ। कुनै पनि मूल्यमा परमेश्वरलाई देख्न पनि सक्दैनौँ, जान्न पनि सक्दैनौँ, उहाँलाई हामी चिन्न पनि सक्दैनौँ यदि हामी संसारको कुराहरूले हामी भरिन्छौँ भनेदेखि। तर जति धेरै हामी परमेश्वरको गुणले भरिन्छौँ त्यति धेरै हामी परमेश्वरलाई जान्न सक्छौँ, त्यति धेरै परमेश्वरलाई हामी बुझ्न सक्छौँ र त्यति धेरै परमेश्वरलाई हामी देख्न सक्छौँ। याकुब 1 अध्यायको 7 र 8 पदमा हामीलाई त्यही कुरो बताएको छ। दोहोरो मन भएको मानिसहरू है उसका सबै चालचलनमा अस्थिर हुन्छ। देख्नुभयो त है, डबल माइन्डेड म्यान है त। दोहोरो मन भएका मानिसहरू चाहिँ उसका सबै चालचलनमा के हुन्छ अरे अस्थिर हुन्छ भन्ने कुरो बताए। यस्ता मानिसले प्रभुबाट केही पनि पाउने छैन। दोहोरो मन भएका मानिस संसारको निम्ति पनि र परमेश्वरको निम्ति पनि जिउन चाहन्छन् हैन। परमेश्वरको निम्ति पनि ठिकै छ, संसारको निम्ति ठिकै छ। यस्ता दोहोरो मन भएका मानिसहरूले चाहिँ परमेश्वरबाट केही पनि पाउँदैन भन्ने कुरा हो। यसकारण चाहिँ परमेश्वरसँग चाहिँ प्लस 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 अरू केही पनि हुँदैन, केवल परमेश्वर मात्रै हुन्छ। यसकारण चाहिँ मलाई परमेश्वर पनि चाहिन्छ, मलाई घर पनि चाहिन्छ, मलाई परमेश्वर पनि चाहिन्छ, मलाई जग्गा जमिन पनि चाहिन्छ, मलाई परमेश्वर पनि चाहिन्छ, मलाई मान मर्यादा पनि चाहिन्छ, मलाई परमेश्वर पनि चाहिन्छ, म चाहिँ एकदमै फेमस पनि हुन चाहन्छु। त्यस्तो कहिले पनि हुँदैन। यस्ता मानिसहरूले प्रभुबाट केही पनि पाउँदैन। यदि हामी चाहिँ पुरा रूपले परमेश्वरमाथि हामी समर्पित भएका छौँ भनेदेखि चाहिँ उहाँले आफ्नो गुणहरूले भर्नुहुनेछ। हामी उहाँलाई जान्न सक्छौँ, चिन्न सक्छौँ र उहाँलाई हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यस्ता अस्थिर भएकाहरूले
तिनीहरूको प्रार्थना प्रभावकारी हुँदैन। हेर्नुहोस् है त, परमेश्वरमा पनि ठिकै, संसारको लागि पनि ठिकै, यस्ता डबल माइन्डेडहरू है त, दोमन भएका मानिसहरूको प्रार्थना कहिले पनि प्रभावकारी हुँदैन। जसरी दाउदले यसरी भनेका छन्, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले मेरो प्रार्थना सुन्नुहुने थिएन। भजन सङ्ग्रह 66:18 दाउदले एकदमै स्पष्ट रूपले बताएको छ। यसको जसले पापलाई प्रेम गर्छ हैन, जसले संसारलाई प्रेम गर्छ है, त्यसले परमेश्वरसँगको सम्बन्धलाई त्यसले विच्छेद गर्दछ र उहाँलाई कुनै पनि मूल्यमा परमेश्वरलाई देख्न सक्दैन। यो किसिमको शिक्षा चाहिँ यहुदीहरूले र फरिसीहरूले सुन्नु अत्यन्तै महत्त्वपूर्ण थियो। यीशु ख्रीष्टले त्यो भिडलाई उहाँले भन्नुभयो, फरिसीहरूको भिडलाई, यहुदीहरूको भिडलाई उहाँले सिकाउनु भयो, किनभने तिनीहरूले यो शिक्षा एकदमै सुन्नु आवश्यक थियो। तिनीहरूले परमेश्वरको व्यवस्थालाई चाहिँ भित्री रूपले भन्दा पनि तिनीहरूले चाहिँ बाहिरी रूपमा बढी जोड दिएका थिए। तिनीहरूले यही सोच्ने गर्थे, हामीले कसैको पनि हत्या गरेका छैनौँ, यसकारण चाहिँ परमेश्वरले जुन व्यवस्था हामीलाई दिनुभएको छ, 10 आज्ञा दिनुभएको छ, त्यो व्यवस्थालाई हामीले उल्लङ्घन गरेका छैनौँ भनेर तिनीहरूले सोच्ने गर्थे। र तर प्रभु यीशु ख्रीष्टले एकदम स्पष्ट रूपले भन्नुभयो, यदि कसैले आफ्नो भाइसँग रिसायो भनेदेखि चाहिँ त्यसले चाहिँ हत्या गरे सरा हो भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले स्पष्ट पारिदिनु भयो। तिनीहरूले यो पनि सोच्ने गर्थे, फरिसीहरूले र यहुदीहरूले, हामीले कसैसँग व्यभिचार गरेका छैनौँ, यसकारण चाहिँ हामीले चाहिँ 10 आज्ञालाई हामीले आदर गरेका छौँ, हामीले 10 आज्ञालाई भङ्ग गरेका छैनौँ भनेर तिनीहरूले सोच्ने गर्थे। तर प्रभु यीशु ख्रीष्टले स्पष्ट रूपले भनिदिनु, यदि कुनै पनि मानिसले कुनै पनि प्राय स्त्रीलाई कुदृष्टिले हेर्छ, अभिलाषाको दृष्टिकोणले हेर्छ भनेदेखि चाहिँ त्यसले अघि नै आफ्नो हृदयमा व्यभिचार गरिसकेको छ भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले तिनीहरूलाई सिकाउनु भयो। जसले यसरी सोच्छ, हेर्नुहोस् है त, तिनीहरूले परमेश्वर र मानिसलाई प्रेम गर्न सक्दैन, किनभने यो चाहिँ महान आज्ञा हो। हेर्नुहोस् है त, यसकारण चाहिँ सबभन्दा ठुलो र महान आज्ञा के हो भन्दाखेरि चाहिँ पवित्र परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई प्रेम गर्नु। तर जसले चाहिँ है, यो फरिसीहरूले यहुदीहरूले चाहिँ सोच्ने गर्छ, तिनीहरूले चाहिँ परमेश्वरलाई पनि प्रेम गर्न सक्दैन र तिनीहरूले मानिसहरूलाई पनि प्रेम गर्न सक्दैन। यसकारण मत्ती 23:27 प्रभु यीशु ख्रीष्टले एकदम स्पष्ट रूपले भन्नुभयो, प्रभुले फरिसीहरूलाई चुनले पोतेको चिहान है जस्तो भन्नुभयो। बाहिरी रूपमा चाहिँ तिनीहरू एकदमै सफा, तर भित्री रूपमा चाहिँ तिनीहरू चाहिँ एकदमै पुरै रूपले फोहोर र सिनोले भरिएका मानिसहरू भनेर चाहिँ एउटा चिहानसँग, चुनले पोतेको चिहानसँग चाहिँ फरिसीहरूको जीवनलाई चाहिँ उहाँले चाहिँ तुलना गर्नुभयो। प्रभुले यो पनि भन्नुभयो मत्ती 15:8 है, परमेश्वर चाहिँ तिनीहरूको मुख है, परमेश्वरलाई चाहिँ मुखले मात्र तिनीहरूले पुकारा गर्छन्, तर तिनीहरूको हृदय भने चाहिँ एकदमै टाढो छ भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले सिकाउनु भयो। र फरिसीहरूले आफ्नो हृदयलाई शुद्ध गर्ने कुरामा उनीहरूले कहिले पनि ध्यान दिएन। भजन सङ्ग्रह 24:3-4 के भनेको छ, हामी पढौँ त। परम प्रभुको डाँडामा को उक्लन सक्ला, परम प्रभुको डाँडामा को उक्लन सक्ला, र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ, उहाँको पवित्र डाँडामा को खडा हुन सक्छ। त्यही नै जसको हात निर्दोष छ, त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसको हृदय सफा छ, अनि जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन, र जसले झुटो कुरामाथि शपथ खाँदैन, यस्ता व्यक्तिहरू मात्रै पवित्र परमेश्वरको डाँडामा उक्लन सक्नेछ भन्ने कुरो चाहिँ भजन लेखकले स्पष्ट पारेको छ। यहाँनिर चाहिँ साँचो पवित्र परमेश्वरको आराधना गर्ने मानिस हो भनेदेखि चाहिँ तिनीहरूको हृदय चाहिँ शुद्ध हुनुपर्छ। क्लिन ह्यान्ड्स रेफर्स टु दि गडली वर्क्स एन्ड प्योर हार्ट रेफर्स टु दि इनर मोरालिटी है। यो दुईवटा कुरा हामीले बुझ्नुपर्छ। यहाँ चाहिँ शुद्ध हात भनेको चाहिँ त्यसले चाहिँ असल कामहरूलाई यसले बताउँदछ, र शुद्ध हृदय भन्नाले चाहिँ हाम्रो भित्री भएका इनर मोरालिटी, हाम्रो भित्री भएको चाहिँ एउटा नैतिकता, एकदमै भित्री नैतिकतालाई यसले चाहिँ हामीलाई दर्शाउँदछ। वेन आवर हार्ट इज राइट इट लिड्स टु राइट एक्सन। यदि हाम्रो हृदयहरू ठिक छ भनेदेखि चाहिँ हाम्रो सबै कामहरू एकदमै ठिक हुन्छ। दिस इज द पर्सन द्याट गड अलाउज इन्टु हिज प्रेजेन्स। यस्ता व्यक्तिहरूलाई मात्रै पवित्र परमेश्वरले आफ्नो उपस्थितिमा आउन दिनुहुन्छ। दुई मनका भएकाहरूलाई परमेश्वरले कहिले पनि उहाँको उपस्थितिमा आउन दिनुहुन्न। त्यही कारण भजन लेखकले 24:3-4 त्यही भनेको छ, हु मे असेन्ड the mount of the Lord, right? Who may stand in his holy place? The one who has clean hands and pure heart. जसको हात सफा छ है,
अथवा निर्दोष छ र जसको हृदय सफा छ त्यस्ता मानिसहरू मात्रै पवित्र परमेश्वरको उपस्थितिभित्र पस्न पाइन्छ भन्ने कुरा बताएको छ। यसकारण प्रभु यीशु ख्रीष्टले सामरी स्त्रीलाई त्यही भन्नुभएको छ है, उहाँले यस्ता व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। उहाँ चाहिँ बाहिरी ढोङ पार्ने मानिसहरूलाई होइन, तर साँचो पवित्र परमेश्वरको आराधना गर्ने मानिसहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ, जसले चाहिँ परमेश्वरलाई सारा हृदयले अथवा सारा आत्मामा र सत्यतामा पवित्र परमेश्वरलाई पुज्न सकोस्। त्यस्ता व्यक्तिलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ भन्ने कुरो, हु वर्शिप्स हिम इन स्पिरिट है, हार्ट एन्ड ट्रुथ भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले स्पष्ट रूपले सामरी स्त्रीलाई बताउनु भएको छ। यसमा आर यु डेभलपिङ एन्ड इनर मोरालिटी, के साँच्चै रूपले हामीले भित्री नैतिकतालाई हामीले निर्माण गर्दैछौँ कि त? इफ सो यु विल बी इन्करेजिङ टु सी गड। यदि हामीले हाम्रो भित्र नैतिकतालाई हामीले शुद्धिकरण गर्दैछौँ भनेदेखि चाहिँ, हामीले निर्माण गर्दैछौँ भने चाहिँ हामीले निश्चय पनि पवित्र परमेश्वरलाई हामीले चिन्न सक्छौँ, देख्न सक्छौँ। द मोर यु कल्टिभेट अनेस्टी, इन्टिग्रिटी, पेसेन्स है, पर्सिभरेन्स, हेट्रेड फर सिन एक्सेट्रा, द मोर यु विल एक्सपिरियन्स गड्स प्रेजेन्स। जति धेरै हामी इमान्दारीपना है र हामीले निष्ठाको कुराहरू, धीरजका कुराहरूलाई है, यी कुराहरूलाई र पापलाई यदि हामीले घृणा गर्न थाल्यौँ भनेदेखि चाहिँ हामीले चाहिँ पवित्र परमेश्वरको जिउँदो उपस्थितिलाई हामीले निरन्तर रूपले हामी अनुभव गर्न सक्छौँ। त्यो चाहिँ पहिलो कुरा। दोस्रो कुरो चाहिँ टु बी प्योर इन हार्ट रेफर्स टु बी सिन्सियर। यसकारण हृदयमा शुद्ध हुनु भनेको चाहिँ निष्कपट हुनु भन्न खोजेको। निष्कपट भन्ने चाहिँ कपटलाई चाहिँ बाहिर फाल्नु भन्ने खोजेको, कपट नभएको व्यक्ति भन्न खोजेको। सिन्सियर भन्छ, सिन्सियर भनेको चाहिँ विदाउट हिपोक्रेसी भन्न खोजेको। यो हाम्रो भित्री नैतिकताको एक भाग हो। जब डाँडाको उपदेश र सुसमाचार, जब हामी डाँडाको उपदेश र सुसमाचारको पुस्तकहरू पढ्छौँ, प्रभुले घरिघरि यो कुराहरू दोहोऱ्याउनु भएको छ। निष्कपट हुनुपर्छ है, निष्कपट हुनुपर्छ है, हामी चाहिँ कपटी हुनु हुँदैन है, हामीले चाहिँ भित्र लुकाएर राख्नु हुँदैन है, अर्काको विरोधमा नचाहिने कुराहरू हामीले चाहिँ लुकाएर राख्नु हुँदैन है, हामी चाहिँ सफा हुनुपर्छ है भन्ने कुरो चाहिँ प्रभुले घरिघरि सिकाउनु भएको छ। मत्ती 6 प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई फरिसीहरू र व्यवस्थाका गुरुहरू जस्ता नहौ भनेर उहाँले भन्नुभयो, किनकि तिनीहरूले सिकाउने मात्र गर्थ्यो, तर तिनीहरूले चाहिँ आफ्नो व्यवहारमा चाहिँ तिनीहरूले चाहिँ त्यस अनुसार तिनीहरू जिउँदैन थियो। मानिसहरूले देख्ने जस्तो काम मात्र तिनीहरूले गर्थे। जस्तै मानिसको अगाडि उभिएर तिनीहरूले लामो लामो प्रार्थना गर्थे, हप्तामा तिनीहरूले 2 दिनसम्म उपवास बस्थे र तिनीहरूले चाहिँ 10 अंशका भेटीहरू चाहिँ तिनीहरूले चाहिँ सानोभन्दा पनि सानो कुराहरूको पनि तिनीहरूले दिने गर्थे र मानिसलाई देखाउँथे, हेर है हामीले कति धेरै पवित्र जीवन जिउँदैछौँ भनेको। तिनीहरूले बाहिरी देखाउने कुराहरू मात्रै तिनीहरूले गर्थे, तर भित्री रूपमा चाहिँ तिनीहरू के थिए त? खोक्रा थिए। यदि मानिसले चाहिँ देखिने काम गर्यो भनेदेखि चाहिँ हामीले इनाम पाइसकेको हुन्छौँ, तर हामीले चाहिँ परमेश्वरबाट चाहिँ कहिले पनि इनाम पाउँदैन। यसको हामीले देख्ने काम चाहिँ गर्नु हुँदैन, मान्छेलाई खुसी पार्ने काम गर्नु हुँदैन, हामीले चाहिँ परमेश्वरलाई चाहिँ खुसी पार्ने काम गर्नुपर्छ। धेरैचोटि हामी सेवकहरूलाई पनि हाम्रो सेवाका लागि मानिसहरूले प्रशंसा गरिदियोस् भनी हामी आशा गर्छौँ। यसप्रति हामी चाहिँ एकदमै सजग हुनुपर्छ। हामीले गरिरहेको सेवाकाईमा मानिसले ताली बजाइदियोस्, मानिसहरूले वाह वाह भनिदियोस् भनी हाम्रोमा पनि त्यस्तो विभिन्न किसिमको चाहनाहरू हुन्छ, हामीलाई त्यो किसिमको फिलिङ्सहरू आउन सक्छ। तर त्यसप्रति चाहिँ हामी एकदमै सजग हुनुपर्छ। जब मानिसहरूले आलोचना गर्छ र जब मानिसले प्रशंसा गर्छ, तब हाम्रो हृदयले कसरी चाहिँ प्रतिक्रिया जनाउँछ त्यो कुरो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। कतिचोटि चाहिँ आलोचना गर्दाखेरि चाहिँ हामी के हुन्छ त? हामी निराश हुन्छौँ, तर जब मानिसले हामीलाई प्रशंसा गर्छ तब हामी खुसी हुन्छौँ। यस्तो बेलामा हामीले परमेश्वरको आदर खोजिरहेका छौँ कि मानिसको आदर खोजिरहेका छौँ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। धेरैचोटि रुपियाँ पैसा सम्बन्धी हामी असल काम गर्छौँ, तर पैसा पाउन छोडिसकेपछि चाहिँ हामी के गर्छौँ त? सेवाप्रतिको हाम्रो नियत पनि के हुँदै जान्छ त? एकदमै फरक हुँदै जान्छ। यसकारण यूहन्नाको सुसमाचार 10 अध्यायमा प्रभु यीशु ख्रीष्टले एकदमै एकदमै स्पष्ट पार्नुभयो। एउटा चाहिँ स्टिवर्डको बारेमा, एउटा भण्डारीको बारेमा, एउटा असल गोठालाको बारेमा र अर्को चाहिँ के अरे भाडाका गोठालाहरूको बारेमा। यसमा हामीले राम्रोसँगले विचार गर्नुपर्छ। हामी सबैजना सेवाकाईमा छौँ र हामीले सेवा गर्दैछौँ भनेदेखि चाहिँ हामी चाहिँ साँचो असल गोठालाहरू भएका छौँ अथवा भण्डारीहरू भएका छौँ कि हामी चाहिँ भाडामा किनिएका हामी गोठालाहरू भएका छौँ भन्ने कुरो चाहिँ हामीले विचार गर्नुपर्छ। यदि सेवामा आफ्नै मात्रै हामी फाइदा खोज्छौँ भने हाम्रो समर्पणमा समस्या छ है भन्ने कुरो चाहिँ हामीले बुझ्नु आवश्यक छ। के हामीले शुद्ध हृदय परमेश्वरको सेवा गर्दै आएका छौँ के परमेश्वरको सेवा गर्दाखेरि हामीले शुद्ध विवेकले, शुद्ध हृदयले हामीले सेवाकाई गर्दै आएका छौँ कि काहीँ न काहीँ हामीमा मिसावट छ, काहीँ न काहीँ हामीमा कपट छ।
त्यो कुरो चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ। तेस्रो कुरो, टु बी प्योर इन हार्ट रेफर्स टु बिङ सिङ्गल माइन्डेड इन डिभोसन टु गड। शुद्ध हृदय भन्नाले चाहिँ एउटै मनको भई उहाँको श्रद्धा गर्नुपर्छ। जसरी डरपोक है सिपाही सबै डरलाई निकाली ऊ एक साहसी सिपाहीको रूपमा ऊ निर्माण हुँदछ है, कतिचोटि चाहिँ हामी पनि परमेश्वरको निम्ति चाहिँ संसारको निम्ति जिउँछौँ। हेर्नुहोस् है त, कतिचोटि चाहिँ हामी पनि परमेश्वरको निम्ति र संसारको निम्ति दुईटै निम्ति, परमेश्वर पनि ठिकै छ, सेवा पनि गएकै छ, तर संसारको लागि पनि हामी चाहिँ जी नै रहेको हुन्छौँ। हामीलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर संसारसँग हामी जहिले पनि त्यो कुराहरू चाहिँ जोडिरहेको हुन्छौँ। हाम्रो हृदय आधा संसारपट्टि र आधा चाहिँ परमेश्वरको निम्ति विभाजित भएको छ। यसकारण धेरैचोटि हामी चाहिँ पवित्र परमेश्वरको निम्ति हामी पूर्ण रूपले हामी वृद्धि हुन सकेका छैनौँ। हामी परमेश्वरमा हाम्रो पूर्ण रूपले विकास भएको छैन। तिनीहरूले परमेश्वरको आवाज सुन्न सक्दैन। जसको हृदय विभाजित भएको छ तिनीहरूले पवित्र परमेश्वरको आवाजलाई सुन्न पनि सक्दैन र उहाँको उपस्थितिमा तिनीहरू रमाउन पनि सक्दैन, किनकि उहाँको आवाज सुन्न र उहाँको उपस्थिति केवल एक मन भएकोलाई मात्र परमेश्वरले दिनुहुन्छ। हामी पढौँ त मत्तीको सुसमाचार 13 अध्यायको 22 पदमा, ती त्यस्ता मानिसको हृदय चाहिँ के कुरोले चाहिँ पूरै रूपले चाहिँ निसासिदिएको छ। हामी पढौँ त, काँडाहरूमा छरिएको चाहिँ त्यो हो, काँडाहरूमा छरिएका बिउहरू चाहिँ त्यो हो, जसले वचन सुन्छ, जसले पवित्र परमेश्वरको वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको संसारका है धन सम्पत्ति र फिक्रीले गर्दा वचनलाई बाधा दिन्छ, वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। हेर्नुहोस् है त, यसकारण चाहिँ हामीले एकदम राम्रोसँगले विचार गर्नुपर्छ। हाम्रो फोकस केमा छ? हामी सिङ्गल माइन्डेड छौँ कि हामी डबल माइन्डेड छौँ? यहाँनिर प्रभु यीशु ख्रीष्टले चाहिँ सिङ्गल माइन्डेड भएका मानिसहरूले चाहिँ तिनीहरूले परमेश्वरलाई देख्नेछन् भन्ने कुरो बताएको छ। डबल माइन्डेड भएका मानिसहरूले चाहिँ परमेश्वरबाट केही पनि पाउँदैन भनेर चाहिँ याकुबले अघि नै हामीलाई 1 अध्यायको 7 र 8 पदमा सिकाइसकेको छ। यसकारण हामीले राम्रोसँग वर्ल्डली केयर्स एन्ड सिड्युप्टिभनेस अफ वेल्थ चोक्स द वर्ड सो इट प्रड्युसेस नथिङ है, इट इज डिभाइडेड हार्ट द्याट मिसेस गड्स बेस्ट है। जसको हृदय विभाजन भएको छ परमेश्वर सँगसँगै हामीले यो पनि गर्नुपर्छ भने जसको डिभाइडेड माइन्डहरू छ है, तिनीहरूले पवित्र परमेश्वरबाट आउने सबभन्दा उत्तम कुरो चाहिँ तिनीहरूले गुमाइने रहेको हुन्छ। फिलिपी 3 अध्यायको 13 पदमा पनि पावलले आएर अन्तिममा उसले त्योभन्दा अगाडि चाहिँ उसको जीवनका है उसले जे कुराहरू चाहिँ उसले चाहिँ प्राप्त गरेको थियो ती सबै कुराहरूको बारेमा उसले भनेको छ। जति पनि मैले यो संसारको जति पनि नाम इज्जत मान मर्यादा सम्पत्ति जे जति छ मैले त्यो प्राप्त गरेँ है। तर जब मैले प्रभु यीशु ख्रीष्टलाई मैले विश्वास गरेँ, प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि चाहिँ प्रभु यीशु ख्रीष्टलाई मैले जानिसकेपछि चाहिँ परमेश्वरलाई मैले विश्वास गरिसकेपछि चाहिँ जति पनि मैले संसारमा इज्जतहरू नामहरू धनहरू सम्पत्तिहरू कमाएको थियो ती सबै कुराहरू चाहिँ के भयो त प्रभु यीशु ख्रीष्टको तुलनामा त त्यो त गाईको गोबर जस्तो त्यो फोहोर मैला सर मैले ठानेको छु। यसकारण चाहिँ मैले अब उहाँलाई पछ्याउनको निम्ति म एउटा काम गर्दछु, पछाडिको कुराहरूलाई सबै कुरालाई बिर्सेर चाहिँ उहाँलाई प्राप्त गर्न सकौँ भनेर, उहाँलाई जान्न सकौँ भनेर चाहिँ म एउटा काम गर्दछु। त्यो चाहिँ पछाडिको कुरालाई बिर्सेर चाहिँ मेरो अगाडि राखेको निशाना है त्यसलाई चाहिँ म पछ्याउने काम गर्दछु भनेर चाहिँ पावलले एकदमै स्पष्ट रूपले बताएको छ। ख्रीष्टलाई जान्न र उहाँमा पाइन तिनले एउटा काम गरेका छन् कि पछाडिका कुराहरू बिर्सेर अगाडितिर म बढ्दछु भनेर पावलले बताएको छ। आज धेरैको लागि चाहिँ परमेश्वर चाहिँ धेरै कुराहरू मध्येमा एक भएको छ। त्यो चाहिँ एकदमै हामीमा एकदमै ठुलो समस्या छ है। हामीसँग घर हुनु पर्यो, हामीसँग जग्गा हुनु पर्यो, हामीसँग सम्पत्ति हुनु पर्यो, हामीसँग गाडी हुनु पर्यो है। जस्तै जग्गा एउटा कुरो भयो, घर एउटा कुरो भयो, सम्पत्ति एउटा कुरो भयो है, यी सबैको त्यसपछि परमेश्वर एउटा कुरा, सबै परमेश्वर चाहिँ थुप्रै थोकहरू मध्येमा एउटा भएको कारणले गर्दाखेरि चाहिँ आज क्रिस्चियन विश्वासमा एकदमै ठुलो समस्या आएको छ। यसकारण तिनीहरूले परमेश्वरसँगको आफ्नो घनिष्ठ सम्बन्ध तिनीहरूले बढाउन सकेको छैन। परमेश्वरमा जति रमाउनु पर्ने हो, परमेश्वरमा जति खुसी हुनुपर्ने हो, तिनीहरू चाहिँ त्यसरी चाहिँ एक मन लगाएर चाहिँ एक ढिट लगाएर चाहिँ परमेश्वरलाई पछ्याउन सकेको छैन। यिर्मयाले हामीलाई त्यही कुरो भनेको छ। यिर्मया 29 अध्यायको 13 पदमा, when you seek me in prayers and worship you will find me available to you। हैन, त्यहाँनिर प्रभु यहाँनिर चाहिँ
यिर्मयाले चाहिँ 70 वर्षसम्म कैदमा लगिएका यहुदी मानिसहरू जो एकदमै निराश भएको थियो, जो हरेस खाएको थियो, जब अब हामीले परमेश्वरले अब हामीलाई बिर्सिसक्नु भएको छ भन्ने कुरो तिनीहरूले विचार गरेको, त्यस्ता बेलामा पवित्र परमेश्वरको वचन आएको छ। र यहाँनिर परमेश्वरको वचन यही आएको छ, यदि तिमीहरूले मलाई प्रार्थनामा खोज्यौ र मेरो आराधना गर्यौ भनेदेखि चाहिँ तिमीले मलाई भेट्टाउने छौ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ स्पष्ट रूपले परमेश्वरको वचन आएको छ। इफ यु सिक मी विथ अल योर हार्ट एन्ड सोल, यदि तिमीले सारा हृदयले र सारा प्राणले तिमीले मलाई खोज्यौ भनेदेखि चाहिँ तिमीले मलाई भेट्टाउने छौ भन्ने कुरो चाहिँ यिर्मया 29 अध्यायको 13 पदमा परमेश्वरको वचन आएको छ। र यिर्मयाले चाहिँ यो चिठ्ठीको रूपमा चाहिँ कैदमा भएका मानिसहरूलाई पठाएको छ। It is when we turn away from our idols and come after God with our whole heart that we may truly see Him and know Him. यदि हामीले साँच्चै रूपले जति पनि कुराहरूलाई हामीले पहिलो प्राथमिकता दिएका छौँ, ती सबै कुराहरूलाई पन्साएर चाहिँ यदि हामीले पवित्र परमेश्वरलाई पहिलो प्राथमिकता दियौँ भनेदेखि चाहिँ हामीले उहाँलाई साँच्चै रूपले हामी देख्न सक्छौँ, उहाँलाई हामी जान्न सक्छौँ भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले हामीलाई यहाँनिर 5 अध्यायको 8 पद मत्तीको सुसमाचारमा सिकाउनु भएको छ। हामी त्यो फेरि पद पढौँ त त्यहाँ। धन्य शुद्ध हृदय हुनेहरू, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। बट हाउ अबाउट दिस लाइफ, हेर्नुहोस् त, जस्तै हामीले के विचार गर्नुपर्छ, केकको डल्लो चाहिँ आकाशमा होइन है, कति बेला त्यो झर्छ र खाउँला भनेर हामीले त्यो हेरिराख्ने होइन, तर हामीले के विचार गर्नु पर्यो भन्दा चाहिँ केकको डल्लो चाहिँ हाम्रै हातमा छ, यसका चाहिँ हामी जति बेला पनि खान सक्छौँ भन्ने कुरो चाहिँ हामीले के गर्नु पर्यो त, हामीले विचार गर्नुपर्छ। भनेको मतलब चाहिँ है, यदि हामी हृदयको शुद्धतामा जियौँ भनेदेखि है, अथवा यस्तो नैतिक जीवन जुन परमेश्वरलाई अति प्रसन्न गराउँदछ र उहाँमा नै हामी पुरै समर्पित भएर हामी जिउन सक्यौँ भनेदेखि चाहिँ निश्चय पनि हामीले चाहिँ उहाँको जिउँदो उपस्थितिलाई हामी यही जीवनमा र अहिले नै हामी अनुभव गर्न सक्छौँ। हामी चाहिँ स्वर्ग गइसकेपछि मात्रै हामी चाहिँ परमेश्वरलाई चाहिँ हामी देख्न सक्छौँ र हामी त्यहाँ खुसी हुन सक्छौँ भन्ने कुरो होइन। हामी यही संसारमा केक हाम्रै हातमा छ, माथि आकाशमा होइन, कहिले झरेर खाउँला भनेर त्यो आशा नगरौँ। परमेश्वरलाई हामी कहिले स्वर्गमा जाउँला र परमेश्वरलाई भेटौँला र हामी खुसी खुसीको जीवन जिउँला र हामी सबै चिन्ता फिक्रीबाट हामी अलग हौँला भनेर हामी नसोचौँ। हामीसँगै छ त्यो कुराहरू। हामी अहिले नै यदि हामीले सारा हाम्रो संसारको कुराहरूबाट चाहिँ फर्केर चाहिँ हामी परमेश्वरमा हामी आयौँ भनेदेखि चाहिँ हामी अहिले नै परमेश्वरलाई देख्न सक्छौँ, हामी अहिले नै परमेश्वरलाई हामी अनुभव गर्न सक्छौँ, अहिले नै हामी परमेश्वरलाई हामी के गर्न सक्छौँ त, हामी चाहिँ जान्न सक्छौँ। पहिलो पत्रुस 1:8 त्यही कुरो पत्रुसले हामीलाई बताएको छ। हामी पढौँ त। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, तिमीहरूले उहाँलाई नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ, उहाँलाई तिमीहरूले अहिले देख्दैनौ, तापनि उहाँमाथि विश्वास गर्छौ, तापनि तिमीहरू उहाँमाथि विश्वास गर्छौ र अवर्णीय र गौरवमय आनन्दमा रमाउँछौ। अवर्णीय गौरवमा तिमीहरू के गर्छौ भने आनन्द गर्छौ। यसकारण हामी अहिले नै हामी त्यो कुरा चाहिँ अनुभव गर्न सक्छौँ। हामी कहिले स्वर्ग जाउँला र हामी अनुभव गर्न त्यो होइन, हामी अहिले नै यही जीवनमा हामी चाहिँ अनुभव गर्न सक्छौँ। हामी भजन सङ्ग्रह 36 को 7 देखि 9 पदसम्म यहाँनिर दाउदले कसरी अनुभव गरेछ जिउँदो पवित्र परमेश्वरको उपस्थिति, हामी त्यो पढौँ र हामी सिध्याउनेछौँ। तपाईको अडिग कृपा कति अनमोलको छ, मानिसका सन्तानले तपाईका पखेटाको छायामा शरण पाउँछन्। हेर्नुहोस् है, मानिसको सन्तानले तपाईँको पखेटामा शरण पाउँछन्। अनि तपाईका भवनको प्रचुरताबाट, तपाईँको भवनको प्रचुरताबाट तिनीहरूले भोज गर्छन्, तिनीहरूले भोज गर्छन् र तपाईको सुखचैनको नदीबाट, तपाईँको सुखचैनको नदीबाट तपाईले तिनीहरूलाई पियाउनुहुन्छ। तपाईँले तिनीहरूलाई पियाउनुहुन्छ, किनकि जीवनको स्रोत तपाईसँग छ, किनभने जीवनको स्रोत तपाईँसँग छ, तपाईकै ज्योतिमा हामी प्रकाश देख्छौँ, तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। हेर्नुहोस् न, दाउदले कति मिठो प्रकारले आफ्नो अनुभवलाई बाँडेको छ। यसकारण चाहिँ धन्य हृदयमा शुद्ध हुनेहरू, तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यही संसारमा हामी परमेश्वरलाई जान्न सक्छौँ, यही परमेश्वरलाई हामी चिन्न सक्छौँ, यही संसारमा हामी परमेश्वरलाई बुझ्न सक्छौँ, परमेश्वरलाई हामी देख्न सक्छौँ, परमेश्वरलाई हामी अनुभव गर्न सक्छौँ। यसकारण चाहिँ प्रभु यीशु ख्रीष्टको चाहना चाहिँ यही थियो कि हामी चाहिँ सिङ्गल माइन्डेड हुनुपर्छ, हामी चाहिँ डबल माइन्डेड होइन। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आजको यो पवित्र वचनबाट आशिष दिएका हौँ। जय मसीह।